आत्मिक मण्डलीका सदस्य विश्वासीगणलाई मेरो आन्तरिक हृदयबाट अभिवादन साथै जिस्यु बढाएँ। विशेष यो गीत मेरो आफ्नै शब्द सङ्गीत र शब्दहरूलाई एक पुष्ट बनाएर मैले यो गीतलाई सजाएको छु र विशेष यस गीतलाई चाहिँ मैले हाम्रो पूजन पद्धतिमा गाउनको निम्ति हाम्रो प्रतियोगिता भएको निम्ति विशेष यो गीत बनाएको छु र यस गीतलाई चाहिँ तपाईँहरूले शब्दहरूलाई कतै तलमाथि नगरिकन जस्तो छ त्यही जस्तो ढङ्गमा मैले सजाएको छु त्यही ढङ्गमा तपाईँहरूले गाइदिनुहुन्छ अनि मन पराइदिनुहुन्छ भनेर म आशा राख्दै यो गीत सम्पूर्ण तपाईँहरूलाई यो गीत तपाईँहरूलाई एउटा उपहार स्वरूप म यस गीतलाई प्रस्तुत गर्न लागिरहेको छु र यस गीतलाई स्वीकार दिनुहोस्। Oh,